हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पाउन्ड डिप्रिसिएसन एन्ड पपुलेसन ग्रोथ भन्ने च्याप्टर पढाइरहेको थिएँ अथवा बुकमा चाहिँ पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन देखेको हुन पनि सक्छ कुरा एउटै हो मैले चाहिँ यो च्याप्टर पढाइरहेको थिएँ र यो च्याप्टरमा मैले प्राइस डिप्रिसिएसन अथवा कम्पाउन्ड डिप्रिसिएसनवाला पोर्सन चाहिँ अहिले पढाइरहेको छु र यसमा चाहिँ हामीले योभन्दा अगाडिका सेसनहरूमा हामीले सर्ट क्वेसन एन्सरहरूमा सोधिने खालका प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ अब यो सिरिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लङ क्वेसन एन्सरको लागि चाहिँ छलफल गर्नेछौँ है त ल लङ क्वेसन एन्सरको लागि क्वेसनहरू म लेख्न सुरु गर्छु तपाईँहरू पनि म सँगसँगै क्वेसन होला र अनि हामी सँगसँगै छलफल गरौँला है त ल हेर्नुहोस् है के के भन्दै रहेछ मेन भट कम्प्युटर फर रुपिज कति रुपैयाँमा चौवालिस एक सय एन्ड आफ्टर युजिङ इट टु इयर्स दुई वर्ष चलाइसके पछाडि के भन्दैछ सोल्ड इट फर सोल्ड इट फर रुपिज चालिस हजार भनेर भनेको छ फाइन्ड द रेट अफ फाइन्ड द रेट अफ कम्पाउन्ड डिप्रिसिएसन कम्पाउन्ड डिप्रिसिएसन अफ द कम्प्युटर भनेर भन्छ ल यहाँनिर कुरा अलिकति जानेको जस्तो लाग्यो तर हेर्दाखेरि अलिकति नजानेको जस्तो पनि लाग्यो होला है तपाईँहरूलाई कुरा जानेकै हो तर अलिकति घुमाएर जानेको हो है ल हेर्नुहोस् है के भन्दैछ बन भन्ने कुरा चाहिँ पहिला एकचोटि हेरिहालौँ एउटा कम्प्युटर रहेछ एउटा कम्प्युटर रहेछ यो कम्प्युटरलाई चाहिँ के भन्दा म्यान बथ भनेपछि उसले किनेको रहेछ कतिमा चवालिस हजार एक सयमा किनेको रहेछ एन्ड आफ्टर युजिङ दुई वर्ष दुई वर्ष चलाइसके पछाडि उसले दुई वर्ष चाहिँ चलायो मजाले चलायो दुई वर्ष चलाइसके पछाडि भनेको टाइम दिएको रहेछ है सोल्ड इड फर रुपिज चालिस हजार दुई वर्ष चलायो अनि चालिस हजारमा बेच दुई वर्ष चलाइसके पछाडि चालिस हजारमा अब के भन्छ फाइन्ड को, को द रेट अफ कम्पाउन्ड इन कम्पाउन्ड डिप्रिसिएसन अफ द कम्प्युटर भनेको कतिको दरले चाहिँ यो घटेको रहेछ त एक वर्षमा कति पैसा घट्ने रहेछ त अथवा कति रेटले घट्ने रहेछ त भन्ने कुरा गरिरहेको छ अब यसको लागि चाहिँ हामीले हेर्नुहोस् है कुरा यदि एक वर्षको भएको भए एकदमै सजिलो कुरा थियो एक वर्षको भएको भए नि हामीले के गर्थ्यौँ भन्दाखेरि मैले यहाँनिर देखाएको थिएँ इ यदि त्यो एक वर्षको मात्रै थियो भने तिन स्टेपमा एन्सर पनि निकाल्न सकिन्थ्यो तर टाइम कति दिएको छ दुई वर्ष दिएको छ कुरा त्यहीँनिर बिग्रियो है दुई वर्ष भनिसके पछाडि हामीले अब फर्मुलै लगाएर गर्नु गर्नुपऱ्यो ल पहिला सुरुमा गिबन कुराहरू हेरौँ त के के दिएको छ गिबन कुराहरू हेर्नु पऱ्यो भने के के दिएको छ भन्दाखेरि किनेको मूल्य पी इनिसियल प्राइस भनेको कति दिएको छ चौवालिस हजार एक सय अनि के दिएको छ हामीलाई डिप्रिसिएटेड भेल्यु डिप्रिसिएटेड भेल्यु भनेको घटेको मूल्य घटिसके पछाडि फाइनल मूल्य पिटी अथवा डिटी अथवा जे पनि भन्न सक्नुहुन्छ एफटी फाइनल मूल्य जे मैले डिटी भने ल होइन पिटी ल पिटी भयो यो भनेको आयो कति चालिस हजार अनि कति वर्षमा हो टीको भेल्यु कति टु दुई वर्षमा हो नि त हामीले पत्ता लगाउनु पर्ने के छ रेट छ है केही पनि गाह्रो कुरा छैन फर्मुला लगाइदिनुहोस् एन्सर आउँछ है त हामीले के भनौँ हामीलाई के थाहा छ त विन हो पिटी भनेको सधैँ पी टाइम्स वान माइनस आर बाई को पावर टी हुन्छ यो भनेको के हुने भयो पीको भ्यालु के हुन्छ त भन्नुहोस् त पीको भ्यालु त पत्ता लगाएको छ पहिल्यै यो भनेको चाहिँ पिटी भनेको है पहिला पिटी भनेको चालिस हजार यो भनेको चवालिस हजार एक सय अनि वान माइनस आर्को भ्यालु थाहा छैन सय टु दि पावर टी अर अब के गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँहरूले यस्तो गर्नु न यसको चाहिँ पहिला यहाँनिर स्क्वायर चाहिँ गरिदिउँ होला है यो गरिदिउँ अनि चालिस हजार बाई चवालिस हजार एक सय गराउँदा के आउँछ चार सय बाई चार सय एकचालिस आउँछ यो भयो अनि यतापट्टि के आउँछ वान माइनस आर बाई हन्ड्रेडको स्क्वायर अब यहाँ त स्क्वायर छ यहाँनिर त स्क्वायर छ स्क्वायर हटाउन के गर्नु पऱ्यो यतातिर स्क्वायर रुट चाहिँ बनाउनु पऱ्यो ल हेर्नुहोस् है अर अन्डर रुटभित्र चार सय बाई चार सय एकचालिस भनेको वान माइनस आर बाई सय आउने भयो अर यो भनेको अन्डर रुटभित्र राख्दा कति आउने रहेछ बिस बाई एक्काइस भनेको माइनस आर बाई वान बाई हन्ड्रेड आउँदो रहेछ मैले के गरेँ भन्दाखेरि यो माइनसलाई चाहिँ मैले यतातिर लगेँ भनेको प्लस भएर जान्छ र यो पोजिटिभलाई मैले यता लग्दाखेरि माइनस भएर जान्छ भने पछाडि के के हुने भयो त यहाँनिर अर आर बाई हन्ड्रेड इजिकल्स टु वान माइनस ट्वेन्टी बाई ट्वेन्टी वान यो भनेको वान माइनस ट्वेन्टी बाई ट्वेन्टी वान भनेको चाहिँ कति आउँदो रहेछ वान बाई ट्वेन्टी वान आउँदो रहेछ है वान बाई ट्वेन्टी वान अर आर हन्ड्रेड अर आरको भ्यालु चाहिँ के भयो त यो हन्ड्रेडलाई यता लगेर मल्टिप्लाइ गरियो भने आरको भ्यालु आउने भयो इन्टु हन्ड्रेड यो भनेको फोर पोइन्ट सेभेन सिक्स चाहिँ आयो है फोर पोइन्ट सेभेन सिक्स पर्सेन्टेज र यो नै हाम्रो के रहेछ त एन्सर रहेछ है त ल यति नै हो अब हामी नेक्स्ट कुरा हेर्छौँ नेक्स्ट क्वेसन हेर्छौँ के भन्दैछ कोइसनले ल नेक्स्ट क्वेसन भनेको के छ अ म्यान भट मोटरसाइकल ए मोटरसाइकल फर कतिमा रुपिस छयानब्बे हजार एक सयमा एन्ड आफ्टर युजिङ इट फर कति दुई वर्षको लागि टु इयर्स हि सोल्ड इट फर कतिमा रुपिज नब्बे हजारमा ठ्याक्कै अहिलेको जस्तै कुरा छ नब्बे हजारमा फाइन्ड रेट अफ कम्पाउन्ड कम्पाउन्ड डिप्रिसिएसन अफ द मोटरसाइकल यो भयो अब हेर्नुहोस् है क्वेसनले के भनेको छ भन्ने कुरा बुझौँ एकचोटि हामीसँग चाहिँ एउटा मोटरसाइकल रहेछ हामीसँग सा। भन्दा नि त्यो मान्छेसँग मानिलिउँ यो उसको मोटरसाइकल हो ल यो उसको मोटरसाइकल भयो ल मान्छेको है अब क्वेसन फेरि एकचोटि हेरौँ क्वेसनले के के भनेको छ मोटरसाइकल उसले किनेको चाहिँ कति रुपियाँमा रहेछ नाइन सिक्स यतिमा रहेछ अनि आफ्टर युजिङ दुई वर्ष दुई वर्ष चाहिँ उसले मजाले गुडाएछ कुडाएछ है गुडाएछ हो गुडा कति वर्ष दुई वर्ष दुई वर्ष चाहिँ चलाएछ भनेको टाइम चाहिँ टु इयर्स दिएको है अनि हामीलाई के भन्दैछ फाइन्ड द रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट वेन इज दुई वर्ष पछाडि चाहिँ उसले बेचेको पनि छ है नब्बे हजारमा बेचेको रहेछ अब डिप्रिसिएसनको रेट पत्ता लगाउनु पऱ्यो भन्नुको अर्थ एक वर्षमा कतिको कतिको दरले चाहिँ त्यसको प्राइस घट्ने रहेछ कति रेटले चाहिँ त्यसको प्राइस घट्ने रहेछ पत्ता लगाउनुहोस् भनेको छ माथिको जस्तै कुरा हो ठ्याक्कै फर्मुला लगाउँदा लगाउँदै एन्सर आउँछ पहिला गिबन कुरा लेख्नु पऱ्यो हियर यो के भ्यालु दिएको छ हामीलाई पहिला सुरुमा दिएको छ ओरिजिनल भेल्यु इनिसियल भेल्यु कति छ पी भनेको छयानब्बे हजार एक सय अनि रेट कति छ पत्ता लगाउनु पर्ने छ यो त टाइम पो हो त टाइम कति छ दुई वर्ष अनि प्राइस आफ्टर टु इयर्स प्राइस आफ्टर टु इयर्स भनेको कति छ यसलाई मैले पिटी भने है प्राइस आफ्टर टु इयर्स भनेको छ नब्बे हजार अब हामीलाई निकाल्नुपर्ने आर हो हामीलाई के थाहा छ फर्मुला थाहा छ है विन हो के थियो त फर्मुला भनेको के थियो पिटी इजिकल्स टु पी वान माइनस आर अप्पन हन्ड्रेड होइन त यो भनेको के हुने भयो त पी को भ्यालु के छयानब्बे हजार एक सय वान माइनस आरको भेल्यु त थाहा छैन बाई हन्ड्रेड अनि टीको भ्यालु चाहिँ के छ टीको भ्यालु कति हो दुई वर्ष हो टु अनि पिटीको भ्यालु पनि दिएको छ त नब्बे हजार भनेर नब्बे एक दुई तिन अब मैले के गरेँ यो भेल्यु जुन छ यो भ्यालुलाई चाहिँ मैले तल डिभाइड गर्न पठाइदिएँ भने पछाडि के हुने भयो अर नब्बे हजार बाई छयानब्बे हजार भनेको कति आउने रहेछ नाइन सिक्स एक दुई तिन छयानब्बे हजार एक सय पनि होला त यो भनेको वान माइनस आर बाई हन्ड्रेडको स्क्वायर हेर्नुहोस् त कुरा त स्क्वायरमा छ यता स्क्वायरमा छ भने के गर्नु पऱ्यो यतातिर अन्डर रुट लगाउनु पऱ्यो गर्दाखेरि के हुने भयो तिस बाई एकतिस इजिकल्स टु वान, वान माइनस माँणस आर बाई हन्ड्रेड अब मैले के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ यो जुन छ वाला माइनसमा छ यो माइनसमा यसलाई यता लगाउँ पोजिटिभमा जान्छ यो यता जान्छ नेगेटिभमा जान्छ भने पछाडि के हुने भयो त यो भनेको अर आर बाई हन्ड्रेड इजिकल्स टु वान माइनस थर्टी बाई थर्टी वान यो भनेको के हुने भयो आर मैले के गरेँ भन्दा यसलाई चाहिँ मैले माथि मल्टिप्लाई गर्छु तर पहिला यताको क्यालकुलेट गरौँ है वान माइनस थर्टी बाई थर्टी वान भने वान बाई थर्टी वान वान बाई थर्टी वान भयो वान बाई थर्टी वानमा हन्ड्रेडले मल्टिप्लाई गर्दा हन्ड्रेड बाई थर्टी वान अनि थ्री पोइन्ट टु टू पर्सेन्टेज र यो नै हाम्रो के हो त एन्सर हो है ल यो क्वेसन पनि सकिहाल्यो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ एउटा के भन्दैछ कोइसनले हेरौँ त ल नेक्स्ट क्वेसन चाहिँ के भनिरहेको छ भन्दाखेरि यहाँनिर द भ्याल्यु अफ ए कम्प्युटर कम्प्युटर वाज नाइन्टी सिक्स थाउजन्ड फोर इयर्स बिफोर बिफोर है भनेको छयानब्बे हजार रहेछ अनि के भन्दैछ भन्दाखेरि आफ्टर द्याट टाइम after or during during that time present to present time the rate of depreciation is what you, got you. Twelve point seven five percentage and what due to some external factor factors the rate of depreciation is changed to 27.32% सेभेन पोइन्ट थ्री टू पर्सेन्टेज फाइन्ड द भ्याल्यु अफ कम्प्युटर आफ्टर थ्री इयर्स भन्छ ल कोइसनलाई सल्भ गरौँ क्वेसनलाई सल्भ गर्नुपर्दाखेरि के के भनेको छ भन्ने कुराहरू हेर्नु पऱ्यो पहिला हामीलाई एउटा कम्प्युटर दिइएको छ यो भयो हाम्रो कम्प्युटरको मनिटर यो भयो किबोर्ड के के हुन्छ कम्प्युटर हार्डवेयरहरू पढ्नुभएको छ होला नि कम्प्युटरको हार्डवेयरको बारेमा यो यो हाम्रो माउस भयो है माउसको तार उसको तार ल यो एउटा कम्प्युटरको डेमो मात्रै हो अब के भनेको छ कोइसनले भन्ने कुरा हेरौँ एकचोटि द भ्यालु अफ कम्प्युटर वाज यति भन्नुको अर्थ पहिला चार वर्ष अगाडि छयानब्बे हजार पर्थ्यो अरे ड्युरिङ द्याट टाइम टु प्रिजेन्ट टाइम द रेट अफ डिप्रिसिएसन इज बाह्र पोइन्ट सेभेन फाइभ भनेको त्यो वर्षदेखि आजको डेटसम्म भनेको अहिलेको टाइमसम्म चाहिँ कति भनेको छ टुवेल्भ पोइन्ट सेभेन फाइभ पर्सेन्टेज भनेको छ अनि ड्यु टु सम एक्सटर्नल फ्याक्टर भनेको केही कारणले गर्दाखेरि रेट अफ डिप्रिसिएसन झन बढ्यो रे ट्वेन्टी सेभेन पोइन्ट थ्री टू भयो अरे पहिला चाहिँ बाह्र पोइन्ट सात पाँच थियो अहिले ट्वेन्टी सेभेन पोइन्ट थ्री टू पुग्यो रे फाइन्ड द भ्यालु अफ कम्प्युटर आफ्टर आफ्टर थ्री इयर्स तिन वर्ष पछाडि चाहिँ त्यो कम्प्युटरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ सा। ल हेर्नुहोस् है म यो क्वेसनलाई मजाले बुझाइदिन्छु यो मानिलिउँ के भयो प्रिजेन्ट डेट ल यो भनेको हाम्रो प्रेजेन्ट डेट भयो अब क्वेसनले यहाँनिर कस्तो कुरा मेन्सन गरेको छ भन्दा यो प्रिजेन्ट भन्दा चार वर्ष अगाडि एक वर्ष दुई चार वर्ष अगाडिको एउटा कुरा गरेको छ कहाँसम्म चार वर्षको अगाडिको कुरा गरेको छ यहाँभन्दा माथि चार वर्षको कुरा गरेको छ त्योभन्दा पछाडिको कुरा सकेको त्योभन्दा नेक्स्ट थ्री इयर्सको कुरा यहाँदेखि तिन वर्ष यहाँसम्मको कुरा ल अब फोर इयर्स ब्याकको कुरा गरौँ चार वर्ष अगाडि के थियो अरे चार वर्ष अगाडि यसको यो पोइन्टमा मूल्य कति थियो छयानब्बे हजार नाइन्टी सिक्स थाउजन्ड के भयो अरे अनि त्यतिखेर रेट कति प्रचलित थियो बाह्र पोइन्ट सात पाँच हेर्नुहोस् है बाह्र पोइन्ट सात पाँच चाहिँ रेट रहेछ रेटिकल्स टु टुवेल्भ पोइन्ट सेभेन फाइभ पर्सेन्टेज यहाँदेखि एक वर्षमा आउँदा के हुने भयो सर्टेन डिप्रिसिएसनको सर्टेन भ्यालु हुने भयो र डिप्रिसिएसनको भ्यालु यो भयो मानिलिउँ तपाईँको छयानब्बे हजार छँदैछ के हुने भयो त यो पोइन्टमा आइपुग्दाखेरि यो माइनस यो भएर तपाईँको नयाँ भेल्यु पी नयाँ केही पी आउने होला पी वान आयो अनि यो पोइन्टदेखि फेरि यो पोइन्टमा पुग्ने बेलामा रेट छँदैछ बाह्र पोइन्ट सात पाँच त्यसको हिसाबले डिप्रिसिएसनको भेल्यु भयो र यो दुई वर्षमा आउने बेलामा यो माइनस यो गरेर नयाँ पिटु फर्म हुने भयो अनि के हुन्छ तपाईँको यहाँदेखि यो नेक्स्ट एक वर्ष कट्ने बेलासम्म के भइदिन्छ त यो पिटु यो पिटु र यो पिटुले क्रिएट गरेको नयाँ डिज हुन्छ नयाँ डिप्रिसिएसन भ्याल्यु यसले यसलाई घटाउँछ डिप्रिसिएसनलाई र आउँछ नयाँ पी थ्री र यो वर्षको अन्तरालमा फेरि के हुन्छ त्यस्तै हुन्छ है यहाँनिर यो पी थ्री र यो यो पी थ्री र नयाँ डी आउँछ त्यसको त्यो दुइटाको कामले भनेको ए माइनस यो गरेर के हुन्छ नयाँ पी फो बन्छ अब के हुने भयो यो पोइन्टमा आइसके पछाडि हाम्रो के भएको छ ट्वेन्टी सेभेन पोइन्ट कति भएको छ सेभेन पोइन्ट कति भनेको थियो सेभेन फाइभ हो थ्री टु ट्वेन्टी सेभेन पोइन्ट थ्री टू भएको छ अरे अब के हुने भयो यसको हिसाबबाट त्यो नयाँवालाको हिसाबबाट यो पोइन्टदेखि यो पोइन्ट यो एक वर्षसम्ममा के हुने भयो नयाँ डी आउने भयो यो माइनस यो गरेर नयाँ पी आ, पी फाइभ भनौँ पिफाइभ क्रिएट हुने भयो अब के हुन्छ यो पोइन्टदेखि फेरि हाम्रो यसको हिसाबबाट है यो रेटको हिसाबबाट यो एक वर्षको अन्तरालमा नयाँ डी आउने भयो यो डी र यो पीको कामले के हुन्छ त हाम्रो नयाँ पिसिक्स आउँछ यो पी सिक्स आइसके पछाडि फेरि के हुन्छ हाम्रो नयाँ डी आउँछ रेट अनुसार नयाँ डी अनि डी यो पिसिक्समा डी घट्छ यहाँनिर आएर एउटा कुनै रेट बस्छ र त्यो नै ने हाम्रो नेक्स्ट इयरको भ्यालु हुन्छ है त अब यो कुरालाई भन्दाखेरि मैले कसरी गरेँ यति भागलाई एकातिर गरेँ र रह बाँकी रहेको भागलाई एकातिर रह गरेँ है अब यस हिसाबले कुरा गर्नु पर्यो भने मैले के गर्नु पर्यो पहिला यो चार यो चार वर्षको डिप्रिसिएसन अनुसार मैले के पत्ता लगाउनु पर्यो यो पोइन्ट पत्ता लगाउनु पर्यो भनेको यो भाग चाहिँ पत्ता लगाउनु पर्यो त्यस पछाडि मैले नेक्स्ट भाग पत्ता लगाउनु पर्यो है यो भाग पत्ता लगाउनु पर्यो नयाँ रेट अनुसार अब यसको लागि मैले के गर्न सक्छु त भन्दाखेरि यहाँनिर पहिला हल्का ब्याकग्राउन्ड लेखौँ लेट पी Zero B price with price four years ago, Bane and P B present price price and P one B price price after after three. हियर्स भने मैले भन्न खोजेको के भन्दाखेरि यो भयो भने यो भयो यो पिजिरो सुरुको अनि यो भनेको हाम्रो अहिलेको र पीवान भनेको पछिको है अब हामीले के रह गर्छौँ पहिला सुरुमा हामीले पी निकाल्नु पऱ्यो पी निकाल्नको लागि यसमा रेट र टाइमको फर्मुला लगायो भने यो आउँछ यो निकालेर हेरौँ त हियर पिजिरो भनेको कति दिएको छ पहिला सुरुमा फर यस्तो गरौँ फर न, फर्स्ट फोर इयर्स वाइआरएस फर लास्ट थ्री वाइआरएस है ल फर फर्स्ट फर्स्ट फोर इयर्समा चाहिँ के भयो त पिनट भनेको कति आयो ओरिजिनल भेल्यु है ओरिजिनल भेल्यु पिनट भनेको कति आयो पी पिजिरो भनेको छयानब्बे हजार क्वेसनले नै दिएको छ टाइम कति दिएको छ चार वर्ष अनि रेट कति दिएको छ बाह्र पोइन्ट कति हो यो बाह्र पोइन्ट सात पाँच प्रतिशत सात पाँच प्रतिशत देन पी इजिकल्स टु वाट पी भनेको कहाँ हो यो पोइन्टमा यो पोइन्टमा पीको भ्यालु कति आउने भयो त विन हो विन हो पी इजिकल्स टु के हुन्छ पी नट भनेको पहिलाको भ्यालु टाइम्स वान माइनस आर अप्पन को पावर कति टी भ्याल्युहरू राख्नुहोस् त छयानब्बे हजार वान माइनस बाह्र पोइन्ट सात पाँच पावर टी यो भनेको के हुने भयो त छयानब्बे हजार भनेको छ है अनि वान माइनस होइन बाह्र पोइन्ट सात पाँच पहिला यो गरौँ छयानब्बे हजार अनि वान माइनस जिरो पोइन्ट वान टू सेभेन फाइभको पावर टी टी भनेको 4, छ होला है 4, फोर अब वान माइनस बाह्र पोइन्ट जिरो पोइन्ट बाह्र सात पाँच भनेको आयो जिरो पोइन्ट इजिकल्स टु बाह्र सात पाँच होइन है वान टू सेभेन फाइभ हो है छयानब्बे हजार अनि जिरो पोइन्ट जिरो पोइन्ट एट सेभेन टू फाइभको पावर फोर इसको पावर फो भनेको त धेरै नै पो आयो त अब यहाँ पनि मैले एउटा कुरा अहिले भनिहाल्छु रोक्नुहोस् है नाइन सिक्स एक दुई तिन अनि टाइम्स जिरो नाइन एट टू है त यो गर्दाखेरि आउने रहेछ कति नाइन सिक्स एक भनेको आयो 55633.0635 हजार सिक्स थ्री ल है त यो भयो अब के थाहा पाइयो यो, यो पोइन्टमा आउँदाखेरि यसको भ्यालु पचपन्न हजार छ सय तेत्तिस रुपैयाँ हुने रहेछ अब हाम्रो ट्वेन्टी सेभेन पोइन्ट कतिको हिसाबले हो ट्वेन्टी सेभेन पोइन्ट थ्री टू थ्री टूको हिसाबले नेक्स्ट थ्री वर्षमा यसको भ्यालु कति हुन्छ हेर्नुहोस् है यो पोइन्टमा यो आयो पचपन्न हजार टाइम तिन वर् बर... के अरे तिन वर्ष रेट दिएको छ अब पी वानको भ्यालु निकाल्नु नेगेटिभमा पो जान्छ है क्या यो त नेगेटिभमा गए पनि ठिकै छ कोइसनले सोधेको कुराको एन्सर त आउँछ पी आ, पी कति चाहियो वान पीवान भनेको कति हुने भयो पहिला पिवान सब डिस्क्राइब गरौँ हियर पी भनेको कति छ फाइभ अनि टी भनेको थ्री इयर्स अनि रेट भनेको ट्वेन्टी सेभेन पोइन्ट फाइभ पर्सेन्टेज अब हामीलाई निकाल्नुपर्ने कुरा के छ ट्वेन्टी सेभेन त भन्यो निकाल्नुपर्ने कुरा चाहिँ हामीलाई पिवान छ हामीलाई फर्मुला थाहा छ नि है पीवान भनेको के हुन्छ सधैँ पी पी भनेको ओरिजिनल भ्यालु छ यहाँ मानेको आर बाई हन्ड्रेडको पावर टी यो भनेको पीको भ्यालु कति पचपन्न हजार छ सय तेत्तिस पोइन्ट जिरो सिक्स थ्री फाइभ अनि वान माइनस ट्वेन्टी सेभेन पोइन्ट थ्री टू बाई हन्ड्रेडको पावर, पावर कति को पावर आ, फो कि कति छ यो थ्री छ है यसमा थ्री भनेको को भ्यालु थ्री हो नि त त्यही भएर यो थ्री यो भनेको के हुने भयो त यता भित्रपट्टिको क्यालकुलेट गरौँ पहिला वान माइनस ट्वेन्टी सेभेन पोइन्ट थ्री टू बाई हन्ड्रेड भनेको आउने रहेछ फाइभ फाइभ सिक्स थ्री थ्री पोइन्ट जिरो सिक्स थ्री फाइभ टाइम्स जिरो पोइन्ट सेभेन टू सिक्स एट 3 मैं ले को पावर थ्री त मैले गरेको छैन क्युब यो भनेको के हुने भयो त यो भनेको यसको क्युब गर्नु पर्दाखेरि कडा आयो त यो त फाइभ फाइभ सिक्स थ्री थ्री पोइन्ट जिरो सिक्स थ्री फाइभ इन्टु जिरो पोइन्ट थ्री एट थ्री नाइन टू थ्री फाइभ फाइभ एट इजिकल्स अब मल्टिप्लाई गराउँ त यो जिरो सिक्स मात्रै हो मैले यो दुइटा लेख्न नहुने हो दुइटा चाहिँ हामीले हालको लागि नलेखौँ होला है यो किन नलेख्ने भन्ने कुराहरू पनि म बुझाउँछु टाइम्स जेरो सरी फाइभ फाइभ सिक्स थ्री थ्री पोइन्ट सिक्स पोइन्ट सिक्स भनेको आयो कति त एक्काइस हजार एक्काइस हजार तिन सय फिफ्टी एट पोइन्ट एट फोर ल यो भयो भने पछाडि यो लास्ट यो इयरमा पुग्दाखेरि यसको भ्यालु एक्काइस हजार तिन सय अन्ठाउन्न पोइन्ट चौरासी रुपियाँ हुने रहेछ भन्ने कुरा बुझियो अब मैले यहाँ के हो भन्छु भनेको थिएँ नि तपाईँहरूले के गर्ने पर के गर्नुपर्छ भन्दा कहिल्यै पनि यदि त्यो कुरामा चाहिँ एन्सर आएको बेलामा एक्ज्याक्ट एन्सर कसैको लास्ट भ्यालु एकदम फाइनल भ्यालु आएको छ भने दुईवटा डिजिट राख्ने यदि त्यो क्यालकुलेसनको बिचमै छ भनेदेखि चाहिँ जम्मा जम्मा दुइटा नराख्ने सबै भ्यालुहरू राख्ने है डेसमेल पछाडिको सबै चिज राख्ने सबै राख्ने मैले यहाँ गरेँ नि लेख्न त मलाई नि झ्याउ लाग्छ है सबै लेख्न तर सबै लेख्ने है सबै लेखेन भने एकदम डिफ्रेन्स हुन्छ जस्तै यही क्वेसनमा हेर्दाखेरि यदि मैले यहाँनिर जेरो पोइन्ट थ्री एट मात्रै रा। राखेँ भने कति आउने रहेछ हेरौँ है त फाइभ फाइभ सिक्स थ्री थ्री पोइन्ट जेरो सिक्स टाइम्स जिरो पोइन्ट थ्री एट दुइटा मात्रै दु� राखेको भए त यो त कति आउने रहेछ एक्काइस हजार एक सय चालिस पोइन्ट पाँच छ आउने रहेछ हेर्नुहोस् त लगभग दुई सय जति जतिको फरक पर्यो है यसरी डिफ्रेन्स आउँछ त्यही भएर सकेसम्म क्यालकुलेसनको बिचमा चाहिँ सबै भ्यालुहरू राख्नु होला रा। र रा, फाइनल क्यालकुलेसनमा मात्रै दुईवटा डिजिट युज गर्नु होला है त ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन सजिलो नम्बर छ है ल यसमा कन्ट्याक्ट गरेर प्र्याक्ट तपाईँहरूले आफ्नो प्रब्लम राख्न सक्नुहुन्छ अझै बेस्ट भनेको त नि तपाईँहरूले दिनभरि प्र्याक्टिस गर्नु प्र्याक्टिस गर्दाखेरि लगभग केही न केही त प्रब्लम आइहाल्छ प्रब्लम यस्तै साधा ठोडा प्रब्लम आए पछाडि चाहिँ त्यसको फोटो खिचेर हामीलाई भाइबर अथवा फेसबुकमा चाहिँ अनि फेसबुकको ग्रुपको लिङ्क छ त ल त्यसमा अथवा वाट्सएपमा पठाउन सक्नुहुन्छ आफ्नो नाम लेखेर पठाउनु होला अनि हामी चाहिँ त्यही क्वेसनको स्पेसल भिडियो चाहिँ तपाईँहरूलाई बनाइदिन्छौँ युट्युबमा राखिदिन्छौँ त्यहाँबाट पढ्न सक्नुहुन्छ सा। बेस्ट आइडिया है ल अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद